Coca-Cola presents Ko Bancha Karodpati. Banking partner. Samriddhi Kulagi, Civil Bank. Ghar Baserai Lakhpati partner. Sri Steel. Siddha Pravidhi Ko Sakti. Co-sponsors. Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. Supported by Duetle Najik Leucha. Indica Easy by Kevin Care. Education Park. Bridge Cement, Expert's Choice. PPC, OPC, the PSC Cement. Powering Nepal, Mahalakshmi Cable. Pam Pam Chaudhai Chani. Food Partner. KKFC, where the future serves you. Wardrobe Partner, Suit That Fits. Furniture Partner, Karuna Interior. SMS Partner, Telenet. Ticketing Partner, Khalti. Digital Media Partner. तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ. Technology and Digital Partner, Sunbi and Bharang Ventures. Publication Partner, Ashmita Publication. Sound Partner, Liveworks. Communication Partner, Suru Advertising. Social Media Partner, Meme Nepal. Outreach Partner, MIC for Youths. Marketed by Radiolink Advertising. भुइँचालोले परिवार लाँदा आगन्तुकलाई चिया सोध्ने मेरो देश खाडीमा रगत पसिना सिची घरमा चुलो बाल्ने मेरो देश तुइनमा झुन्डिएर स्कुल जाँदा पाइलट बन्ने सपना देख्ने मेरो देश गरिबीको ओछ्यान र निराशाको सिरानीमा पनि सुनौलो भविष्यको सपना देख्ने मेरो देश निराशामा पनि आशा देख्ने यो देशलाई सुनौलो सपना देख्ने हिम्मत दिन पाए त बहुल जातिको साझा फुलबारीमा खुशी र समृद्धिको रङ भर्न पाए त यस्तै मञ्च त हो मेरो देशले खोजेको यो मञ्च सिङ्गो देश बनोस् मेची र काली यहीँ बगोस् डाफे यहीँ नाचोस् गुराँस यहीँ फुलोस् हिमाली चिसो हावामा धानको बाला यहीँ झुलोस् यो मञ्च पर्वको आँगन बन्दा दसैँको खुसियालीले ईदको मित्रता भेटोस् क्रिसमसको चमकले छठको सूर्यसँग नाता गाँस्दा बुद्धको भूमि सारा नेपालीको गर्व बनोस् मादलुको घिन्ताङमा सपनाले उडान भर्दा नयाँ पुस्ताले देशको भविष्य देखोस् यो मञ्चले ज्ञानलाई सम्मान गर्दै स्वर्ण अक्षरमा इतिहास लेखोस् करोडपति जति राम्रो हाम्रो सुरुवात रह्यो त्योभन्दा अद्भुत यात्रा भयो तर हरेक यात्राले कहीँ न कहीँ बीट मार्नै पर्छ प्रकृतिको नियम नै यस्तो छ हेर्दा हेर्दै हामी आफ्नो अन्तिम घडीमा आइपुगेका छौँ अन्तिम पाइला अगाडि बढाउँदैछौँ यो पहिलो सिजन को बन्छ करोडपतिको 52 एपिसोडमा हामी आइपुगेका छौँ यो सिजनमा गर्वका साथ हामी भन्छौँ हामीले 1 करोड रुपियाँ विजेता प्राप्त गरिसकेका छौँ आजसम्म पनि अहिलेको यो लास्ट एपिसोडसम्म पनि हामी आशावादी छौँ कि अर्को एउटा करोडपति हामीले पाउनेछौँ जबसम्म सास छ तबसम्म आस छ म यहाँहरूलाई पुनः यो कोको कोलाको प्रस्तुति को बन्छ करोडपतिमा स्वागत गर्न चाहन्छु वेलकम टु कोको कोला प्रेजेन्ट्स को बन्छ करोडपति
र सदा चाहिँ यो अन्तिम एपिसोडमा पनि हामीले 10 फ्रेस कन्टेस्टेन्ट्सहरू यहाँ भेला गरेका छौँ. उहाँहरूसँग म फास्टेस्ट फिङ्गर फर्स्ट खेल्छु. तर फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि उहाँहरूसँग चिना परिचय त गर्नु पऱ्यो नि, होइन? म उहाँहरूको चिना परिचयतर्फ लाग्छु. सरिता भण्डारी दोलखा, उत्तम सुवेदी सुनसेरी, तेज प्रसाद खनाल दाङ, सञ्जीव चौलागाई रामेछाप, समीर तिमिलसिना बारा, कृष्ण प्रसाद घिमिरे रुबन्देही, गिरिधरी पौडेल स्याङ्जा इन्चान्टर कन्टेस्टेन्ट, बुद्ध कुमार कार्की झापा इन्चान्टर कन्टेस्टेन्ट, दिप्सन केसी सिन्धुपाल चोक खल्ती कन्टेस्टेन्ट, दिवस देवकोटा गोर्खा. अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्न जाँदैछु र फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ. जसले सबैभन्दा छिटो र सही मिलाउनुहुन्छ उहाँ नै यो हट सिटमा बसेर मसँग को बन्छ करोडपति खेल्नुहुनेछ. कृपया ध्यान दिनुहोला. यहाँहरूको फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न यस प्रकारको छ. तल दिएका किताबहरूले मदन पुरस्कार प्राप्त गरेको मिति अनुसार सुरुदेखि अन्तिमसम्म मिलाउनुहोस्। यहाँहरूको अप्सन्स: ए खलङ्गामा हमला, बी सेतो धरती, सी खुशी, डी योगमाया. अब हेरौँ यसको सही क्रम के हो. बी सेतो धरती, ए खलङ्गामा हमला, सी खुशी, डी योगमाया. अब हेरौँ को कोले सही मिलाउनु भयो. तीनजना व्यक्तिले सही मिलाउनु भयो र सबैभन्दा छिटो मिलाउनु भयो उत्तम सुवेदी. मेरो नाम उत्तम सुवेदी, म 45 वर्षको भएँ, धरान सुनसरीमा म बस्दछु. मेरो परिवारमा बुवामा, श्रीमती र दुईवटा छोरी छन्. मैले साइन्समा बिएससी गरेको हो र त्यसपछि मैले सोसियोलोजीमा एमए र करिकुलममा एमएड गरेको छु. प्रोफेसनको हिसाबले म शिक्षक हो, सामुदायिक विद्यालय म शिक्षण गर्दछु. मेरो इन्ट्रेस्टमा म पुस्तकहरू फुर्सदको समय पुस्तक पढ्ने चाहिँ ट्राभलिङ गर्नलाई चाहिँ मलाई इन्ट्रेस्ट लाग्दछ र टिभीमा चाहिँ क्रिकेट फुटबल जस्ता स्पोर्ट्सहरू हेर्न एकदम रुचि लाग्छ. को बन्छ करोडपतिमा मैले चाहिँ रकम जितेमा, श्रीमतीको उपचारमा, म मेरो भएको लोनहरू र छोरीको शिक्षामा खर्च गर्ने र केही रकम चाहिँ सोसियल काममा चाहिँ खर्च गर्ने सोच बनाएको छु. उत्तमजी स्वागत छ तपाईँलाई को बन्छ करोडपति. धन्यवाद. कतिको उत्तम खेल्ने विचार छ त उत्तमजी? राज दाईलाई भेट्दाखेरि अति उत्तम खेल्नु मन छ. उत्तम खेल्नुहुन्छ? अति उत्तम खेल्नु. ल कृपया आउनुहोस् हट सिटमा बसौँ. उत्तम सुवेदीजी, सुनसरी घर तपाईँको? हजुर, सुनसरी धरान. अहिले बसाइ कहाँ छ नि? बसाइ मेरो धरानै हो सर. धरानमै बस्नुहुन्छ? हजुर. ए अनि तपाईँ के बिएससी पढ्नुभयो? बिएससी. हजुर, बिएससी पढ्नुभयो. बिएससी त्यस बिएससी एमएड पनि करिकुलममा गरेको छु. बिएससी गर्नुभयो, एमएड गर्ने तर्खरमा हुनुहुन्छ? गरिसकेको छु, त्यो म चाहिँ बिएससी नै भन्नु. ए बिएससी, अच्छा. अनि केमा कार्यरत हुनुहुन्छ? म टिचर छु. टिचर, एजुकेसन सम्बन्धी. कुन सब्जेक्ट पढाउनुहुन्छ? म म्याथ साइन्स पढाउँछु. म्याथ्स पढाउनुहुन्छ? हजुर. ओहो, म्याथ्स त मलाई त गाह्रो लाग्थ्यो. म्याथ्स होइन, सबैभन्दा सजिलो विषय छ है. अरू विषयको लागि पढ्नु पर्छ. होइन, अब 2+2 आयो भने त सजिलै हो. होइन सर, अब म्याथको अरू विषय हामीले पढेर मात्र आउँछ, म्याथ त नपढी पनि आउनुपर्छ है. हजुर सर, हुन त हो. म्याथ्समा फेरि तपाईँको चाहिँ नि अङ्क ल्याउनु त सकिन्छ नि, होइन? फेरि मिलायो भने त धेरै होइन, 100% सही पनि हुन्छ. हजुर. अन्य अरू सब्जेक्टमा चाहिँ 100% ल्याउन अलिकति गाह्रै हुन्छ, होइन? ह्युम्यानिटी सब्जेक्ट, सोसल सब्जेक्टहरूमा म्याथ्स मैले सुरुवातमा त पढेँ तपाईँको कलेजमा पनि. सुरुवाती चाहिँ नि मेरो म्याथ्स र साइन्स नै थियो, तर पछि गएर फेरि आर्ट्सतिर लागेँ. म पनि त्यस्तै, मैले पनि एजुकेसन पढेँ, आर्ट्स पढेँ, तपाईँहरू
पुरा संरचना नै कलाकारिताको संरचना रहेछ हजुर अनि म्याथ्सतिर कसरी जाओस् होइन हजुर साहित्य यताउति अलिकति त आर्ट्स ह्युमेनिटीतिर चाहिँ नि रुचि गयो अनि आज को आउनु भएको छ तपाईँसँग मसँग मेरो श्रीमती तपाईँको श्रीमती आउनु भएको छ कविता ढकालजी कहाँ हुनुहुन्छ कविताजी नमस्कार स्वागत छ तपाईँलाई धन्यवाद कृपया बस्नुहोस् आरामसँग बस्नुहोस् तपाईँको श्रीमान त हट सिटमा आउनुभयो त होइन यो आज हाम्रो अन्तिम एपिसोड हो अन्तिम एपिसोडमा भए पनि आउनुभयो उहाँ होइन अन्तिम घडीमा भए पनि आइदिनु भयो हट सिटमा पनि पुग्नुभयो तपाईँ पनि त धरानमै बस्नुहुन्छ होला हजुर धरान के गर्नुहुन्छ तपाईँ म चाहिँ पेसाले नर्स हो ए पेसाले नर्स हुनुहुन्छ कहाँ धरानमै हजुर कहाँ बिपी उसमा त होइन हजुर बिपी क्याचेस बिपीमै हो हजुर त्यहाँ त म दुई चारचोटि गएको छु हजुर बिरामी भएर गएको होइन नि फेरि सुटिङ गर्न यस्तै डक्टरहरूसँग एउटा डिस्कोर्सको कार्यक्रम भलाकुसारीको कार्यक्रमको लागि गएको थिएँ साथै राम्रो छ त्यो कम्पाउन्ड होइन सुन्दर छ एकदम स्वच्छ छ आनन्द छ ल तपाईँलाई स्वागत छ को भन्छ करोडपतिमा उत्तम सुवेदीजी म तपाईँलाई यो गेम सुरु हुनुभन्दा अगाडि फटाफट यसका नियम बताइदिन्छु हजुर है कृपया ध्यान दिनुहोला हामीसँग यहाँ पुँजीको वृक्ष छ यानि कि मनी ट्री जस अन्तर्गत हामीले तपाईँलाई 15 प्रश्न सोध्दैछौँ पहिलो प्रश्नको 1015 प्रश्नमा पुग्नुभयो र सफलतापूर्वक त्यसको चाहिँ उत्तर दिनुभयो भने 1 करोड रुपियाँ प्राप्त गर्नुहुन्छ अनि दुईवटा खुड्किला छन् 5 र 10 नम्बरमा 5 सही जवाब दिनुभयो कमसेकम 10,000 10 सही जवाब दिनुभयो कमसेकम 3,20,000 त लिएरै जानु त्यस्तै हामीले तपाईँको सहयोगको लागि 3 लाइफलाइन राखेका छौँ पहिलो लाइफलाइन 50-50 यो 4 अप्सन्समध्ये 2 गलत अप्सन्स हटाउँछौँ हामी र तपाईँको अलिकति भए पनि मार्ग सहज बनाइदिन्छौँ होइन एउटा गलत र एउटा सही रहन्छ यहाँले चाहिँ नि सही छान्नुपर्ने अडियन्स पोल अडियन्सहरू तपाईँकै शुभचिन्तक हुनुहुन्छ तपाईँकै हितेशी हुनुहुन्छ उहाँहरूसँग पनि तपाईँले चाहिँ नि सहयोग लिन सक्नुहुन्छ अड्केको बेलामा होइन तर अन्तिम निर्णय त यहाँकै हुन्छ फोन अ फ्रेन्ड जसलाई तपाईँले खटाउनु भएको छ उहाँलाई हामीले फोनमा सम्पर्क गर्छौँ र उहाँसँग पनि तपाईँले आफू अड्केको प्रश्नको जवाफ माग्न सक्नुहुन्छ 30 सेकेन्ड्सभित्र यहाँले प्रश्न राख्नुपर्छ उताबाट जवाफ आउनुपर्छ उत्तम सुवेदीजी केही छ अरू केही प्रश्न केही राजदाई अगाडि भएपछि त अब महानायक अगाडि भएपछि त समस्या अनि हल्ले हजुरले हल गरिदिइ ठिक छ होइन सबै एकदम तयार छ म त तपाईँको हेर्नुहोस् एकदम ठुलो शुभचिन्तकको है त्यस कारण मेरो अगाडि एकदम रिल्याक्स हुनुहोस् एकदम आरामसँग बस्नुहोस् होइन आफ्नै घरको परिवार सम्झिनुहोस् होइन तर दिमाग अलिकति कमजोर छ मेरो उत्तर चाहिँ नि केही आउँदैन मलाई त्यति मात्रै हो बाँकी चाहिँ नि एकदम सब ठिक हुन्छ अब सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई यो समृद्धिको सगुन दिन चाहन्छु सिभिल ब्याङ्कको तर्फबाट कृपया स्वीकार्नुहोस् लिनुहोस् उत्तम सुवेदीजी सुरु गरौँ हजुर गरौँ पहिलो प्रश्न 1,000 रुपियाँको हजुर कृपया ध्यान दिनुहोस् नेपाली उखान अनुसार नमच्चिने पिङको कति झड्का हुन्छ तपाईँका अप्सन्स ए 50 बी 100 सी 150 डी 200 एज पर द नेपाली प्रोभर्ब नमच्चिने पिङको ड्यास झड्का 50, 100, 150, 200 मेरो दिमागमा बी 100 फिक्स गरिदिउँ कृपया 200 फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही छ या गलत एकदम सही हाताखुट गाडी त अगाडि बढ्यो बढ्यो होइन स्टार्ट भयो घुड्यो पाङ्रा दोस्रो प्रश्न 2,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस् कुनै महिनाको पहिलो दिन आइतबार हो भने त्यही महिनाको 7 दिन कुन हुन्छ तपाईँको अप्सन्स ए शुक्रबार बी शनिबार सी आइतबार डी सोमबार
If the first day of a month is a Sunday, then what day will the seventh day of the same month be? A, Friday, B, Saturday, C, Sunday, D, Monday. B, Shanibar. B, Shanibar? B, Shanibar. Fix kar do? Ekdam fix kar do. Dhukka hunun sa? Ekdam dhukka cha. Hisab kitab to gari sakdo. Gari sakdo. Hai na? Kripaya, B, Shanibar fix kar dinus. Ab heru yo sahi chha ya galat? Ekdam sahi. तेस्रो प्रश्न 3000 रुपैयाँको लागि कृपया ध्यान दिनुहोस्। तलका मध्ये कुन खण्डको मान सबैभन्दा ठुलो छ? यहाँको अप्सन्स ए 1/1, बी 1/2, सी 1/3, डी 1/4। Which of these fraction is of the greatest value? A, 1/1, B, 1/2, C, 1/3, D, 1/4. A, 1/1. 1/1. Fix kar dunga. 1/1 single bhayo, fix kar dinus. Kripaya, A, 1/1, fix kar dinus. 1/1 bhanepachi single bhayo. 1/2, adha. Aba herum. यो सही हो या गलत? बधाई सर। उत्तम जी, हजुर, चौथो प्रश्न 5000 रुपैयाँको लागि। तलका मध्ये कसको नाम सबै दिशामा रथ घुमाउन सक्ने क्षमताको कारण राखिएको हो? तपाईँका अप्सन्स ए अधिरथ, बी भगीरथ, सी दशरथ, डी जयद्रथ। Which of the following person was named after his ability to turn the carriage in all direction? A अधिरथ, B भगीरथ, C दशरथ, D जयद्रथ। दिशा दसवटा हुन्छन्, दिशा दसवटा हुने भएकोले अब मलाई दशरथ जस्तो लाग्दैछ। सी दशरथ। सी दशरथ फिक्स गरिदिउँ। फिक्स गरिदिउँ। कृपया सी दशरथ फिक्स कर दिनुस। दसवटा दिशा कहाँ कहाँ हुन्छ? अब चारवटा पूर्व पश्चिम भएको, अनि यो कोणहरू चारवटा, आठवटा, अनि आकाश र पाता। ए कोण कोण पनि त भयो नि होइन? त्यसलाई चाहिँ हामी नर्थ इस्ट भन्छौँ या साउथ वेस्ट भन्छौँ, तर त्यो पनि एउटा दिशा नै भयो। चारवटा त्यो भयो, त्यसको बिचबिचको अर्को चारवटा भयो, आठवटा भयो, एउटा तल, एउटा माथि। अब हेरौँ है त यो सही छ कि छैन। एकदम सही। 5000 त यहाँले हासिल गरिसक्नुभयो उत्तमजी। अब हामी पाँचौँ प्रश्न, यो सुरक्षित खुड्किला हो। सही जवाफ दिनुभयो भने कमसेकम 10000 त लिएरै जानु होइन? 10000 त लिएरै जानुहुनेछ, तिनवटा लाइफलाइन जीवित छन्। यो पाँचौँ प्रश्न यहाँको समक्ष राख्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिउँ है। हुन्छ सर। एउटा छोटो ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको अन्तिम घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। को बन्छ करोडपति टेलिभिजन कार्यक्रम नेपालमा कुन मिडिया हाउसले ल्याएको हो? एसआरबिएन मिडिया, एक्सवाइजी मिडिया, 123 मिडिया, क ख ग मिडिया। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 31 ओर 32 ओर 33 ओर 34 र पठाउनुहोस् 31031मा। भारतका दर्शकहरूले 53010मा। कतारका दर्शकले घर बसेरै लखपतिमा सहभागी हुन ओरिडो सिमबाट जिबिएल स्पेस कोड टाइप गरी आफ्नो उत्तर 92300मा एसएमएस गर्नुहोस्। एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7731 or 1-666-7732
or 1-666-7733 or 1-666-7734. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ। एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। एउटा छोटो ब्रेक। छोटो ब्रेकपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। उत्तम सुवेदीजी मसँग खेल्दै हुनुहुन्छ, अहिलेसम्म एकदमै राम्रो खेल्दै हुनुहुन्छ। चौथो प्रश्नको सही उत्तर दिएर 5,000 यहाँले हासिल गरिसक्नुभयो। अब म यहाँलाई 5 प्रश्न राख्न जाँदैछु। यसको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त लिएरै जानुहुन्छ। यहाँको 3 लाइफलाइन जीवित छन्। 5 प्रश्न राखौँ, कृपया ध्यान दिनुहोस्। 5 प्रश्न 10,000 रुपियाँको लागि। मिस नेपाल 2019 उपाधि कसले जितेकी हुन्? तपाईँका अप्सन्स ए अनुष्का श्रेष्ठ, बी प्रदीप्ता अधिकारी, सी रिया बस्नेत, डी रोज लामा। ए अनुष्का श्रेष्ठ। हेर्नु भएको थियो? हेरेको छैन, पढेको छ। पढ्नु भएको थियो? स्योर हुनुहुन्छ? फिक्स गरिदिउँ। फिक्स। कृपया ए अनुष्का श्रेष्ठ फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। उत्तमजी हजुर, तपाईँले त नभन्दै एकदमै उत्तम खेलिरहनु भएको छ। अब हामी तपाईँकै फिल्म हेर्दै हुर्केको, अब तपाईँको युगदेखि युग आउँसम्मको फिल्म चल्दाखेरि हामी क्याम्पस पढ्दैथ्यौँ। तपाईँकै फिल्म हेर्दै हुर्केको मान्छे, तपाईँ नै अगाडि हुँदाखेरि त मैले बाध्य भएर राम्रो खेल्नै पर्यो होइन? तपाईँको लागि भयो नि राम्रो खेल्नु पर्यो भनेपछि मैले ऊर्जा दिइरहेको छु तपाईँलाई, खुसी लाग्यो। अब मैले तपाईँलाई 10,000 चेक दिनुपर्ने हुन्छ हजुर, किनकि यस अगाडि तपाईँले गल्ती गर्नुभयो भने पनि आउट हुनुभयो भने पनि कमसेकम 10,000 त लिएरै जानुहुन्छ। उत्तमजी बधाई छ तपाईँलाई। यति के लानुहुन्छ होइन? अब राखिदिउँ यात्रा लामो छ। पैसाको लागि भन्दा पनि यो हाजिर जवाब क्विज भनेपछि आफूलाई सानैदेखि इन्ट्रेस्ट हो। विद्यार्थी जीवनमा पनि मैले यस्तो क्विज धेरै खेलेँ। अब क्याम्पस लेभलसम्म आउँदाखेरि मैले अब रेयुकाईको नेसनल क्विजसम्म खेलेको थिएँ, रेयुकाईले गर्थ्यो होइन। त्यो भएकोले यो क्विज भन्यो भने एकदम इन्ट्रेस्ट लाग्छ। घरमा पनि अब बुवाले चाहिँ टेक्स्ट बुक पढ भन्ने, बाहिर चाहिँ टेक्स्ट बुक राखेर भित्र चाहिँ म सामान्य ज्ञान राखेर चाहिँ पढेर बस्थेँ स्कुल जीवनमा पनि। त्यो इन्ट्रेस्टले गर्दाखेरि यो क्विज भयो भने यहाँ आउनु म क्विज भयो कि एकदम आफूलाई चाहिँ जाउँ जाउँ जस्तो लाग्छ क्या। अनि यो हुँदाखेरि पनि यो सुरु भइसकेपछि पनि यहाँ मलाई आउँछ कि आउँदैन, फोन आउँछ कि आउँदैन भनेर कलको धेरै प्रतीक्षा थियो, आयो, एकदम खुसी भएँ। यहाँ जीवनमा तपाईँले कुनै पनि तपाईँले राख्नुभएको रुचि खेर जाँदैन होइन? हजुर, एक टाइम त तपाईँलाई लाग्दो या तपाईँको परिवारलाई लाग्दो के सामान्य ज्ञान पढिरहेछ यसले, कोर्स बुक पढाएको छैन गरेको छैन होइन? तर फेरि जीवनको अर्को बिन्दुमा गएर त्यही सामान्य ज्ञानले उपलब्धि पनि हासिल गराउँछ। अब हेरौँ, तपाईँ एकदमै राम्रो खेल्दै हुनुहुन्छ, 10,000 यहाँले प्राप्त गरिसक्नु भएको छ, 3 लाइफलाइन जीवित छन्। अब म यहाँको समक्ष 6 प्रश्न
20,000 रुपियाँको लागि राख्न जाँदैछु। कृपया ध्यान दिनुहोस्, आरामसँग खेल्नुहोस्, शान्त तनाव छैन है। छैटौँ प्रश्न, 20,000। नेपालमा 75 जिल्लाबाट 77 जिल्ला बनाउनका लागि कुन दुई जिल्ला विभाजन गरिएका हुन्? तपाईँको अप्सन्स ए रुकुम र धादिङ, बी इलाम र स्याङ्जा, सी नवलपरासी र रूपन्देही, डी रुकुम र नवलपरासी। Which two districts of Nepal got further divided to make the total number of districts 77 from 75? Rukum and Dhading, Ilam and Sangja, Nawalparasi and Rupandehi, Rukum and Nawalparasi. Rukum ra Nawalparasi. Tapai ekdamai turuntai bhandinu ho. Yo janekai kura paryo, bhakharai bhakharai. D Rukum ra Nawalparasi fix gardinu. Ekdam fix gardinu. कृपया डी रुकुम र नवलपरासी फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही, पूर्व रुकुम पश्चिम रुकुम, पूर्वी रुकुम र पश्चिम पश्चिम रुकुम विभाजित भयो। नवलपरासी चाहिँ नि नवलपुर र नवलपुर र परासी परासी एकदम राम्रो। अब सातौँ प्रश्न, 40,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस्। एचआइभी एड्स विरुद्ध लड्नको लागि केलाई विश्वव्यापी चिह्नको रूपमा चिनिन्छ? तपाईँका अप्सन्स ए निलो गोलो, बी गुलाबी बेलुन, सी रातो रिबन, डी सेतो चरा। Which of these is used as the universal symbol for the fight against HIV/AIDS? Blue circle, pink balloon, red ribbon, white bird. See rato ribbon. Uttam ji, tapai ta fatafat jawab dirahnu bhayo. Aba yo janekai kura ho. Hatar ta garnu bhayena. Hatar garyo chha. Fixai gardiu. Ekdam fix gardiu. Lifeline chahidaina. Chahidaina. Kripaya see rato ribbon fix gardinus. गुलाबी बेलुन होइन होइन, जस्तो रातो आकारको फोल्ड गरेर बनाएको हुन्छ, त्यसरी बनाएको छ रातो रिबन। त्यो अक्षर कहाँ कतै लगाइन्छ? त्यो यस्तो लगाइन्छ, त्यो एड्स एड्सतिर बेस्टमा लगाइन्छ। अब हेरौँ यो सही छ या गलत। एकदमै सही, 40,000 रुपियाँ त यहाँले प्राप्त गरिसक्नु, तिनटै लाइफलाइन जीवित छन्। अब म आठौँ प्रश्नमा जाँदैछु, 80,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस्। नेकपा माओवादीका कुन पूर्व नेता सन् 2018 अक्टोबर 31 उपराष्ट्रपतिका रूपमा निर्वाचित भएका थिए? तपाईँका अप्सन्स ए अमिया कुमार यादव, बी नन्दकिशोर पुन, सी कुलबहादुर गुरुङ, डी परमानन्द झा। Which former leader of UCPN Maoist was elected as the new vice president of Nepal on 31st October 2018? A. Amiya Kumar Yadav, B. Nandakishore Pun, C. Kulbahadur Gurung, D. Parmananda Jha. Isko B. Nandakishore Pun. B. Nandakishore Pun? Vartaman Uparashtrapati. Sure hununcha? उत्तर कहीँ जेबमा राखेर आउनु भएको छ कि क्या? फुत्तो फुत्तो निकाल्दै भन्दै हुनुहुन्छ तपाईँ अगाडि भएपछि मलाई त्यसै फुर्दै खल्ती त छैन, खल्ती त देखिरहेको छैन।
किन परमानन्द झा होइन र परमानन्द यो पूर्व उपराष्ट्रपतिजी हुनुहुन्छ होइन ए उहाँ चाहिँ नि पूर्व हुनुहुन्छ पूर्व उपराष्ट्रपति कुलबहादुर गुरुङ कुलबहादुर गुरुङ होइन उहाँ राष्ट्रपति उपराष्ट्रपति हुनुभएको छैन अभि अमिया यादव कुमार पनि भन्नुभएको छैन तपाईँले बी नन्दकिशोर पुन भन्नु फिक्स गरिदिउँ फिक्स एकदम कृपया बी नन्दकिशोर पुन फिक्स गरिदिनुहोस् अब हेरौँ यो सही छ या गलत एकदम सही अमिया कुमार यादवजी चाहिँ नि उहाँको प्रतिद्वन्द्वी हुनुहुन्थ्यो होइन उहाँले 212 भोटले जित्नुभयो नन्दकिशोर पुनजीले 2018 सही भन्नुभयो अब तपाईँ 160,000 सामना गर्दै हुनुहुन्छ नवौँ प्रश्न कृपया ध्यान दिनुहोस् गुगलको मूल कम्पनीको नाम के हो तपाईँको अप्सन्स ए अल्फाबेट इन्कर्पोरेसन बी गुगल टेक सी माइक्रोसॉफ्ट डी सन माइक्रो सिस्टम वट इज द प्यारेन्ट कम्पनी अफ गुगल ए अल्फाबेट इन्कर्पोरेसन बी गुगल टेक सी माइक्रोसॉफ्ट डी सन माइक्रो सिस्टम यसको ए अल्फाबेट के गर्नु भइरहेको छ तपाईँ हतार त भएन एकदम हतार छैन एकदम कन्फिडेन्ट हुनुहुन्छ कन्फिडेन्ट हो कन्फिडेन्ट अलिक बढेर ओभर होइन ओभर होइन सोचेर बुझेर सम्झेर जानेर उत्तर दिनुहुन्छ के रोज्नुभयो अरे ए अल्फाबेट कृपया ए अल्फाबेट इन्कर्पोरेसन फिक्स गरिदिनुहोस् गुगलको मूल कम्पनी गुगल टेक होइन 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 कम्पनी त गुगल टेक यो माइक्रोसफ्ट टेकले हो यो सन माइक्रो सिस्टम अल्फाबेट इङ्क नै हो मैले जाने अल्फाबेट भन्नुभयो ए अब हेरौँ यो सही छ या गलत एकदम सही उत्तमजी सुरुवातमा मैले भने तपाईँलाई उत्तम खेल्नु होला भनेर नामै उत्तम छ तपाईँले त साँच्चै नै उत्तमै खेल्नु हो 160,000 त यहाँले प्राप्त गरिसक्नु 10 प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 320,000 त लिएरै जानुहुन्छ अनि अर्को खुसीको कुरा र महत्त्वपूर्ण कुरा तिनटै लाइफलाइन जीवित छन् तपाईँको लाइफलाइन त आफूलाई चाहिँदाखेरि चाहिने हो नि त अप्ठ्यारो पर्दाखेरि लाइफलाइन एकछिन सास लिउँ है हामी एउटा छोटो ब्रेक लिउँ हुन्छ एउटा सानो ब्रेक विदेश जाँदा कुन कागजात अनिवार्य बोक्नु पर्दछ राहदानी बिमा प्रमाणपत्र लाल पुर्जा जन्म दर्ता एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा भारतका दर्शकहरूले 53010 मा कतारका दर्शकले घर बसेरै लखपतिमा सहभागी हुन ओरिडो सिमबाट जिबिएल स्पेस कोड टाइप गरी आफ्नो उत्तर 92300 एसएमएस गर्नुहोस् एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7721 1-666-7722 or 1-666-7723 or 1-666-7724 आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ एसएमएस वा कल गर्ने अन्तिम समय
अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरे लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईँको। त्यो सानो ब्रेक पश्चात यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। उत्तम सुवेदीजी, साँच्चीकै उत्तम खेलिरहनु भएको छ तपाईँ, होइन? नपताउने हिसाबले जवाब एकपछि अर्को निकालिरहनु भएको छ, निकालिरहनु भएको छ। निशाना सही ठाउँमा लागिरहेछ, लागिरहेछ। खुड्किला माथि माथि टेकिरहनु भएको छ, धन चाहिने आर्जन गरिरहनु भएको छ, होइन? तिनटै लाइफलाइन चाहिँ बित्छन्। अब 10 प्रश्न यसको सही जवाफ दिनुभयो भने कमसे कम 3,20,000 त लिएर जानुहुन्छ। तयार हुनुहुन्छ? तयार, एकदम तयार। कृपया ध्यान दिनुहोस्, 10 प्रश्न। अरबी भाषामा शिष्य अथवा विद्यार्थीलाई के भनिन्छ? तपाईँका अप्सन्स: ए मरहब्बा, बी मर्तबा, सी मुरीद, डी मुर्शिद। विच अफ दिज वर्ड्स मीन स्टूडेंट और डिसाइपल इन अरबिक? ए मरहब्बा, बी मर्तबा, सी मुरीद, डी मुर्शिद। लाइफलाइन। अरबी बोल्नुहुन्न? अब दिमागमा आएन, लाइफलाइन। अब अडियन्स बोल्नु पर्ने यो चारवटा शब्द, अब यो अरबीको शब्द मेरो दिमागमै गेस गर्ने दिमागमै चारवटै शब्द सुन्नु भएको छैन? सुनेकै छ। मुरिद त अब सुनेको, फरियाद गर्नेलाई मुरिद सुनेको, अरू शब्द मुरिद, मुरिद सुनेको शब्द, अरू शब्द, अरू शब्द सुनेको छैन, सुन्नु भएको छैन। लाइफलाइन प्रयोग गर्न चाहन्छु, लाइफलाइन प्रयोग गर्न चाहन्छु। कुन चाहिँ लाइफलाइन? अडियन्स पोल। अडियन्स पोल। अडियन्स कृपया आफ्नो भोटिङ प्याड हातमा राख्नु होला। उत्तमजी यो प्रश्नमा अड्किनु भएको छ, कृपया ध्यान दिनुहोस्। अरबी भाषामा शिष्य अथवा विद्यार्थीलाई के भनिन्छ? अप्सन्सहरू: ए मरब्बा, बी मर्तबा, सी मुरिद, डी मुर्शिद। यहाँहरूको समय सुरु हुन्छ अब। मरहब्बा अप्सन ए केवल 8%, मर्तबा अप्सन बी 14%, 55%ले सी मुरिद भन्नुभएको छ, र डी मुर्शिद 23%ले भन्नुभएको छ। अन्तिम निर्णय तपाईँको? अन्तिम निर्णय त भएको छैन, हेर्दैछ। एक 160,000 छ। अर्को लाइफलाइन पनि प्रयोग गर्नुपर्छ होला? अर्को लाइफलाइन पनि प्रयोग गर्नुहुन्छ? लाइफलाइन भनेकै आफू अप्ठ्यारोमा परेको बेलामा प्रयोग गर्ने हो, दुविधामा परेको बेलामा। कुन लाइफलाइन प्रयोग गर्नुहुन्छ? फोन अ फ्रेन्ड गर्न चाहन्छु। फोन अ फ्रेन्ड? फोन अ फ्रेन्ड गर्न चाहन्छु। कृपया फोन अ फ्रेन्ड लगाइदिनुहोस्।
कसलाई फोन लगाऊ उत्तमजी? शङ्कर भण्डारी। शङ्कर भण्डारीजीलाई कृपया फोन लगाइदिनुहोस्। कनेक्ट थ्रु नेक्सन, नेपाल्स सेफेस्ट कार। शङ्कर भण्डारी सुनसरीमा बस्नुहुन्छ? हजुर, तर सुनसरी धरानमै हुनुहुन्छ। स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ। मेरो स्कुलको प्रिन्सिपल हुनुहुन्छ। आरामसँग सोध्नु होला, आरामसँग प्रश्न राख्नुहोस्। 30 सेकेन्ड्स छ। हेलो। हजुर हजुर। शङ्कर भण्डारीजी। हजुर हजुर, बोल्दैछु। स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा। हस्, धन्यवाद हजुर। म राजेश हमाल बोले। हजुर नमस्कार। नमस्कार, यहाँ हट सिटमा उत्तम सुवेदीजी बसिरहनु भएको छ। हजुर हजुर। तपाईँकै स्कुलको टिचर हुनुहुन्छ उहाँ? हजुर हजुर। उहाँ 10 औं प्रश्नमा आएर अड्किनु भयो। हजुर, यहाँले सहयोग गरिदिनु पर्यो। म प्रयास गर्छु सर। 30 सेकेन्ड्स छ, उहाँले प्रश्न राख्नुहुनेछ, यहाँले उत्तर दिनुहोला। हस्, सकेसम्म प्रयास गर्छु। अबको आवाज उत्तमजीको। शङ्कर सर। हजुर भन्नु सर। अरबी भाषामा शिष्य अथवा विद्यार्थीलाई के भनिन्छ? मरहवा, मर्तबा, मुरिद, मुर्सिद। सर, यो त मैले अरबी भाषामा शिष्य अथवा विद्यार्थीलाई के भनिन्छ? यो त कहिले नसुनेको पो पर सर। के अप्सन? मरहवा, मुरिद, अरबा, मुरिद, मर्तबा, मुर्सिद। यो त मैले उहाँ पनि कन्फ्युजमा पर्नुभयो। मरहवा, मर्तबा, मुरिद, मुर्सिद। अब अर्को लाइफलाई नै प्रयोग गर्नु। 50-50 अडियन्स पोल त अगाडि छ तपाईँको। त्यो अडियन्स पोललाई कन्फर्म गर्नु पऱ्यो होइन? त्यसलाई म कन्फर्म गर्न चाहन्छु। अडियन्स पोल अगाडि छ, छ, त्यसलाई पनि ध्यान दिनु होला। हजुर, 50-50 प्रयोग गर्न चाहनुहुन्छ। केही छ तपाईँलाई कन्फ्युजन? मलाई अलिक मुरिद होइन कि जस्तो, मुरिद होइन कि भनेर मलाई मनमा चाहिँ मलाई मुरिद होइन जस्तो लागिरहेछ। मुरिद, मुरिद होइन जस्तो लागिरहेछ मलाई चाहिँ। मुरिद होइन जस्तो लागिरहेको छ। मुरिद होइन जस्तो लागिरहेको छ। अब त्यसलाई कन्फर्म गर्नु पऱ्यो। अडियन्सले त मुरिद भनिरहेको छ। कन्फर्म गर्न खोज्नु चाहन्छु। हजुर, कृपया 50-50 प्रयोग गरिदिनुहोस्। मुरिद रह्यो, अडियन्सले मर्तबामा 14%, मुरिदमा 55%। अब अडियन्ससँगै जान्छु। अडियन्ससँग जान चाहनुहुन्छ? मुरिद रह्यो, अडियन्ससँगै जान्छु। कृपया सी मुरिद फिक्स गरिदिनुहोस्। अडियन्समा तपाईँलाई अलिकति डाउट भयो? यो मलाई आफूलाई चाहिँ मुरिद होइन कि जस्तो लागिरहेको थियो। मुरिद होइन जस्तो फिक्स त मैले गरिदिइसकेँ। गरिसकेँ। आखिरमा हामी घुमिफेरि अडियन्सकै चोइसमा आयौँ। अब हेरौँ, एकचोटि अडियन्सलाई हेरिहालेँ मैले। उहाँको छनौट सही थियो, बहुसङ्ख्यक अडियन्सको छनौट सही थियो या गलत? सी मुरिद, हेरौँ यो सही हो या गलत। अरबतिर को को जानुभएको छ? एकदम सही। यो शब्दहरू अलिअलि उसँग पनि मिल्छ, उर्दूसँग पनि मिल्छ। त्यही त मलाई मुरिद चाहिँ फिरात लिएर चाहिँ गएको जस्तो लाग्यो होइन? होइन, त्यसलाई अब मैले फोन अ फ्रेन्डबाट कन्फर्म गर्नु खोजेँ, त्यहाँबाट पनि भएन। 50-50 रहेपछि चाहिँ अनि अब कन्फर्म भएर गर्नु पऱ्यो नि। 10 औं प्रश्नको सही जवाफ दिनुभयो। अब त कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ, तर अलिकति महँगो पऱ्यो। ठिकै छ होइन? ठिकै छ, तिनवटा लाइफ लाइन भरे बिग्रेर जिरोमा जान, के अरे 10,000 झर्नुभन्दा त हो, कमसेकम अर्को एउटा सुरक्षित खुड्किला त पार, खुड्किला त आइयो। अब 10,000 त काम लागेन, मैले तपाईँलाई 3,20,000 चेक बनाइदिनु।
बधाई छ 3,20,000 को लागि। अझ पाँचवटा प्रश्नको दूरीमा हुनुहुन्छ अब केवल 1 करोडको लागि, तर लाइफ लाइन चाहिँ नि बाँकी छैन। अब पानी खानु पर्छ। पानी पिउनुहुन्छ? पानी लिनुहोस् उत्तमजी, कृपया। तिन लाख बिस हजार यहाँले प्राप्त गर्नुभयो। अब यस पश्चातको प्रश्न, 11 प्रश्न त असाध्यै सुरक्षित प्रश्न छ। तपाईँ अवश्य पनि खेल्नु होला, किनकि यसमा रिस्क छैन। तपाईँले छोडेर जानुभयो भने पनि 3,20,000, गल्ती गर्नुभयो भने पनि 3,20,000, होइन? अब आए आप गए गए झटार। कविताजी, 3,20,000 त एकदम कब्जामा राख्नुभयो नि उहाँले, होइन? तर 3 लाइफ लाइन गयो, होइन? तपाईँलाई थाहा थियो त्यो अरबी शब्द? अब अझ धेरै धनराशि जित्यो भने के गर्नुहुन्छ कविताजी? प्लानै छैन उसलाई त। म यहाँ आउँछु भन्ने पनि विश्वास थिएन, एसएमएसमा पर्छ भन्ने विश्वास पनि थिएन, फास्टर स्विङ्सबाट यहाँ आइपुग्छ भन्ने विश्वास पनि थिएन। केमा विश्वास छ त तपाईँलाई? कविताजी, मलाई लकमा अब भरै त पर्नु हुँदैन, तर लकले काम गर्न सक्छ भन्ने किसिमको भरोसा एउटा विश्वास, जे हुन्छ त्यो त्यतिखेरै हुन्छ भन्ने थियो कि, होइन? भनेपछि केही पैसा उत्तमजीले यहाँबाट जितेर जानुभयो भने तपाईँको लागि के गर्नुहुन्छ भन्ने भरोसा खासै छैन। त्यो त मेरै लागि गर्नुहुन्छ। को बन्छ करोडपतिमा आउने प्रयास उहाँले आफ्नो लागि गर्नुभयो, फास्टेस्ट फिङ्गर फर्स्टसम्म उहाँले आफ्नो लागि गर्नुभयो, फास्टेस्ट फिङ्गर फर्स्टमा पनि उत्तम खेलेर हट सिटमा आफ्नो लागि गर्नुभयो, अनि हट सिटमा आएर धनराशि आर्जन गरिसकेपछि चाहिँ त्यो तपाईँको लागि। उसको उपचार बिरामी छ, होइन? उसको अब स्पाइनमा प्रब्लम छ, ए, अनि अब ट्रिटमेन्ट पनि गर्नुपर्ने छ। उसले त्यो भन्नु खोज्यो हो, मेरो उपचारमा चाहिँ खर्च हुन्छ भन्नु खोज्यो हो। स्वास्थ्यमा समस्या छ तपाईँको? के भएको छ कविताजी तपाईँको? मेरो यो स्पाइन पिआइभिडी भनेर भन्छौँ हामीले, के भन्छ? पिआइभिडी भनेर भन्छौँ, अनि यो सर्भाइकल डिस्क प्रोलास भएको छ कि, त्यो भएर अहिले पेन धेरै भइरहेछ, त्यही भएर अनि कहाँ यतातिर ढाडमा पेन हुन्छ, पछाडि पेटको पछाडि ढाड। ए, यो स्पाइनल कोर्डसँग सम्बन्धित छ? हजुर। अब हेरौँ उत्तमजीको यात्रा कहाँसम्म जान्छ। यहाँसम्म त आइपुग्नु भयो तपाईँ, अब केवल 5 प्रश्नको दूरीमा हुनुहुन्छ उत्तमजी। 5 प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड त यहाँले प्राप्त गरिहाल्नुहुन्छ, होइन? 11 प्रश्न राखौँ म, हजुर राखौँ। 6,40,000 लागि एकदम आरामसँग ध्यान दिएर हेर्नुहोला, प्रश्न हेर्नुहोला, अप्सन्स हेर्नुहोला, है? 11 प्रश्न 6,40,000 लागि कृपया ध्यान दिनुहोस्। चिकनगुनिया भाइरस सबैभन्दा पहिले कुन देशमा पत्ता लागेको थियो? तपाईँका अप्सन्स, ए एङ्गोला, बी माली, सी नाइजेरिया, डी तन्जानिया। इन विच कन्ट्री वाज द चिकनगुनिया भाइरस फर्स्ट डिटेक्टेड? एङ्गोला, माली, नाइजेरिया, तन्जानिया। यो पनि मेरो दिमागमा छैन। यो राष्ट्रहरूसँग परिचित हुनुहुन्छ? एङ्गोला, माली, नाइजेरिया, तन्जानिया।
चिकनगुनिया भाइरस पनि मैले राम्ररी यो सुनेको छु भाइरससँग पनि भाइरस त सुने हो यो चिकनगुनिया भाइरस सुने जस्तो लाग्दैन सुन्नु नै भएको छैन पहिला अब झटारै हाल्नुपर्छ कहिले कहिले अब अलिकति त क्यालकुलेटेड रिस्क हेर्नुहोस् अलिकति त मजाले आफ्नो कमन सेन्स प्रयोग गरेर त्यो अब एकदम हावामा भन्दा पनि यसो हेर्नुहोस् यो राष्ट्रहरू सँग परिचित हुनुहुन्छ भने यसो राष्ट्रहरूलाई पनि हेर्नुहोस् एङ्गोला माली नाइजेरिया टन्जानिया कता कता दिमागमा एङ्गोला चल्दैछ एङ्गोला जस्तो लाग्छ एङ्गोला चल्दैछ यो राष्ट्रहरूको लोकेसन मोटामोटी थाहा छ तपाईँलाई थाहा छ अफ्रिकै हुन् सबै अफ्रिकै अफ्रिकै देश हुन् सबै अब एउटा मात्रै अफ्रिका भएको सजिलो हुन्थ्यो चारटै अफ्रिका भइरहेको छ सबै अब रिस्क लिनुको अब के अरे अब त्यही झटाएर हान्नुको विकल्प छैन अब म ए एङ्गोलामै जान चाहन्छु दिमागमा कता कता एङ्गोला चल्दैछ होइन एङ्गोलामा जानुहुन्छ एङ्गोलामै जान चाहन्छु होइन अब पुरै अनुभिज्ञ भएपछि समय किन खप्छौँ होइन जहाँ तपाईँलाई बढ्ता सम्भावना लाग्यो त्यसै त्यही भनिदिनु भयो ए अङ्गोला ए अङ्गोला फिक्स गरिदिउँ फिक्स गरिदिनु कृपया ए अङ्गोला फिक्स गरिदिनुहोस् एउटा छोटो ब्रेक भन्नु है एउटा छोटो ब्रेक रोमन नम्बर प्रणालीमा 10 कसरी लेखिन्छ IVXL एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031मा भारतका दर्शकहरूले 53010मा कतारका दर्शकले घर बसेरै लखपतिमा सहभागी हुन ओरिडो सिमबाट जिबिएल स्पेस कोड टाइप गरी आफ्नो उत्तर 9200मा एसएमएस गर्नुहोस् एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7711 ओर 1-666-7712 or 1-666-7713 or 1-666-7714 आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ विजेतालाई एसआरबिएन परिवारको तर्फबाट धेरै धेरै बधाई विजेता बन्ने पालो अब तपाईँको त्यो सानो ब्रेकपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु यो हो को बन्छ करोडपति उत्तम सुवेदीजी 11 प्रश्नको सामना गर्दै हुनुहुन्छ प्रश्न पनि मैले राखिसकेँ चिकनगुनिया भाइरस सबैभन्दा पहिले कुन देशमा पत्ता लागेको थियो ए अङ्गोला बी माली सी नाइजेरिया डी तन्जानिया अप्सन्सहरू थिए यहाँले ए अङ्गोला भन्नुभयो अनुमानको बारेमा मैले फिक्स पनि गरिदिएँ अब हेरौँ यो सही छ या गलत डी तन्जानिया यसको सही उत्तर थियो तर अघि तपाईँले भने जस्तो
तपाईलाई यो प्रश्नको उत्तर त खासै आउँदैन थियो, तपाईले अनुमानको भरमा यसलाई अटेम्प्ट गर्नुभयो हैन? तर तपाई सेफ जोनमा हुनुहुन्थ्यो, हजुर, अटेम्प्ट त तपाई गर्नु नै हुन्थ्यो। अब 320,000 पनि सानो होइन नि, हैन? जाने पनि नजाने पनि माथि बढ्ने पनि सम्भावना थियो, तर खुसीको खबर 320,000 त यहाँले प्राप्त गर्नुभयो, त्यो चेक त यहाँले लिएरै जानुहुन्छ। म तपाईलाई बधाई दिन चाहन्छु र शुभकामना पनि, 320,000 यहाँले प्राप्त गर्नुभयो। र उत्तम सुवेदीजी, यो को बन्छ करोडपतिको पहिलो सिजनको अन्तिम एपिसोडमा आएर यहाँले खेलिदिनु भयो हामीसँग, होइन, हाम्रो लागि सौभाग्य हो। केही सम्झना र आत्मीयता मन मस्तिष्कमा छोड्नु भयो, हजुर, त्यसको लागि पनि धन्यवाद, हजुर। तपाईँलाई कस्तो फिल भयो? एकदम, मलाई त यो क्विज भनेपछि म आनन्दले खेल्ने मान्छे हो, फटाफट खेलेँ, आफूलाई आउने खेलेँ, नआउनेमा त सकिँदैन पनि, होइन। अब लाइफलाइनले पनि, अब लाइफलाइनमा पनि मैले अब अडियन्सको लागि सुरुमै ट्रस्ट गर्न सकिनँ, अब त्यसलाई प्रयोग गरेँ र यो यहाँ आएर तपाईँसँग क्विज खेलेँ, यो नै मेरो लागि ठुलो कुरो, र 320,000 कम्तीमा त लिएर त गएको छु, त्यसमा म ह्याप्पी छु। अहिले याद त जानु भएन, होइन, हजुर। तर अब कविताजीले लकमा त्यति विश्वास नगरे पनि कहीँ न कहीँ लकले त काम गर्छ नि, हजुर, कुनै न कुनै समय, होइन। र कविताजी, तपाईँको शीघ्र स्वास्थ्य लाभको चाहिँ हामी कामना गर्छौँ। तपाईँ आफै पनि नर्स हुनुहुन्छ, होइन, भनेपछि आफ्नो अलिअलि रेखदेख त आफै पनि गर्नुहुन्छ, तर ऊर्जा राखिरहनुहोस्। तपाईँलाई मैले के भन्नु त, आफै नर्स, तपाईँ आफै नर्स हुनुहुन्छ, एउटा ऊर्जा, एउटा सकारात्मक सोच राख्यो भने त्यसले आफ्नो समस्यालाई पनि केही न केही सहयोग पुऱ्याउँछ, होइन? तपाईँलाई शुभकामना, धन्यवाद उत्तमजी, धन्यवाद। तपाईँ को भन्छ करोडपतिमा आइदिनु भयो, धेरै धन्यवाद। यो समृद्धिको सगुन लिएर जानुहोस्। र यो बाल्ट्राको तर्फबाट यो चाहिँ नि सिधा गएर श्रीमतीलाई दिनु, है, धन्यवाद, थ्याङ्क यू। यो अन्तिम एपिसोडमा दोस्रो खेलाडी पनि हट सिटमा आएर केबिसीको प्रश्नको सामना गर्नुहुन्छ भनेको, अघि लकको कुरा नगर्नु भन्नुहुन्थ्यो तर यसलाई ब्याड लकै सम्झ्यौँ म। यो हुटर बजिसकेपछि म अब एक कदम पनि अगाडि बढ्न सक्दिनँ, र आज त मैले एकदमै आफ्नो मनमुटुलाई भारी गरेर यो पनि भन्नुपर्ने हुन्छ कि खालि यो एपिसोड बाट मात्रै म एक कदम अगाडि बढ्न नसक्ने होइन, कि यो को बन्छ करोडपतिको यो सम्पूर्ण सिजनबाट चाहिँ म यहाँहरूबाट बिदा हुँदैछु। यो सिजनलाई यहाँहरूकै रुचि, यहाँहरूकै उत्साह, यहाँहरूकै आत्मीयता र मायाले चाहिँ नि यहाँसम्म ल्याइपुर्याएको छ, त्यो पनि अत्याधिक सफलतापूर्वक। त्यसकारण सम्पूर्ण राष्ट्रमा बस्नुहुने, विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई म आत्मादेखि धन्यवाद दिन चाहन्छु। यो को बन्छ करोडपतिमा यहाँहरूले चाहिँ नि सहभागिता जनाइदिनु भयो र अत्याधिक रुचिका साथ, इन्ट्रेस्टका साथ यहाँहरूले हेरिदिनु भयो, र मेरो लागि त विशेष एउटा असाध्यै यो अद्भुत गेममा अद्भुत अनुभव रह्यो। त्यो अनुभव के हो भने, यतिका वर्ष मैले चलचित्रहरू गर्थेँ, चलचित्रको मार्फत यहाँहरूसँग प्रत्यक्ष भेटघाट नभए पनि अप्रत्यक्ष भेटघाट हुन्थ्यो, चलचित्र भवनमा यहाँहरूले मलाई देख्नुहुन्थ्यो, टेलिभिजनमा देख्नुहुन्थ्यो, आजकल त हात हातमा मोबाइलमा देख्नुहुन्थ्यो, तर यसरी प्रत्यक्ष भेटघाट चाहिँ हाम्रो बिरलै हुन्थ्यो, र को भन्छ करोडपतिले त्यो मञ्च मलाई प्रदान गरिदिएको थियो। त्यसको लागि पनि म सम्पूर्ण एसआरबिएन मिडिया जो यसका प्रस्तुतकर्ता हुनुहुन्छ उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, किनकि एउटा कलाकारलाई आफ्नो दर्शकहरूसँग चाहिँ नि आत्मीयता साट्ने, एउटै छानामुनि केही समय चाहिँ नि समय बिताउने, ज्ञानका कुरा गर्ने, भावनाका कुरा गर्ने र आफ्नो मन मस्तिष्कमा एउटा समधुर सम्झना बोकेर जाने मौका दिनुभयो। त्यसकारण यसका प्रस्तुतकर्ता एसआरबिएन मिडियालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, र सबैभन्दा ठुलो धन्यवाद त म यहाँहरूलाई दिन चाहन्छु जुन आत्मीयता यहाँहरूले हामीसँग गाँस्नुभयो। यो सिजनको यो अन्तिम एपिसोड हो, यो एपिसोडबाट हामी आज बिदा हुँदैछौँ, तर फर्केर चाहिँ नि हामी अवश्य पनि आउँछौँ, किनकि यो पहिलो सिजन हो, यस पश्चात
दोस्रो सिजनमा अझ ठुलो रूपमा, अझ राम्रो रूपमा हामी अवश्य पनि यहाँहरूको समक्ष आउनेछौँ। दोस्रो सिजनको लागि प्रतीक्षा गर्नुहोला, आफ्नो ज्ञान बढाउनुहोला, ज्ञानले सम्भावनाको ढोका खोल्नेछ। अब हेरौँ दोस्रो सिजनमा आएर को बन्छ करोडपतिमा, 1 करोड जित्ने विजेता को हुनुहुन्छ। पहिलो सिजनमा हामीले आफ्नो सुरुवात अभिषेक रघुवंशीबाट हामीले सुरु गरौँ अनि विभिन्न खुड्किलाहरू पार गर्दै हामी राजीव जैनजी जो पहिलो सिजनका 1 करोड रुपियाँ विजेतालाई हामीले प्राप्त गऱ्यौँ र त्यसबिचमा हामीले विभिन्न पृष्ठभूमिका, विभिन्न क्षेत्रका, विभिन्न पेसाका नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हट सिटमा आएर मसँग खेल्दिनु भयो। त्यो हाम्रो लागि सौभाग्य हो किनकि हामीले भन्दै गरेका छौँ पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म सबै नेपालीको यो साझा मञ्च हो र यो साझा मञ्चमा हामी पुनः सिजन 2 अझ भव्यताका साथ उपस्थित हुनेछौँ। सिजन 1 सफलता बनाइदिनु भएकोमा म यसका सम्पूर्ण स्पोन्सर्सहरू कोको कोला, श्री स्टिल्स र सिभिल ब्याङ्क लगायतका अन्य स्पोन्सर्सहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु किनकि स्पोन्सर्स बिना हामी अधुरो नै रहनेछौँ। सिजन 2 हाम्रो फेरि भेटघाट हुनेछ। अहिलेको लागि नमस्कार, धन्यवाद, शुभरात्रि। Coca-Cola presents Ko Bancha Karodpati. Banking partner Samriddhi Kulagi Civil Bank. Ghar Baserai Lakhpati partner Sri Steel Siddha Pravidhi Ko Sakti. Co-sponsors Baltra, live your home. Enchanter, the fragrance of French romance. Tata Nexon, level next. Supported by Do It Le Najik Leucha. Indica Easy by Kevin Care. Education Park. Bridge Cement. Expert's Choice. PPC, OPC, and PSC Cement. Powering Nepal. Mahalakshmi Cable. Food Partner. KKFC. Where the future serves you. Wardrobe Partner. Suit that fits. Furniture Partner. Karuna Interior. SMS Partner. Telenet, ticketing partner, Khalti, digital media partner. Tapai pani download garnuhos. Kinaki esma sabai cha. Technology and digital partner, Sunbi and Bharang Ventures. Publication partner, Ashmita Publication. Sound partner, Liveworks. Communication partner, Suru Advertising. Social media partner, Meme Nepal. Outreach partner, MIC for Youths. Marketed by Radiolink Advertising. रोमन नम्बर प्रणालीमा 10 कसरी लेखिन्छ? I, V, X, L. SMS गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 भारतका दर्शकहरूले 53010 कतारका दर्शकले घर बसेरै लखपतिमा सहभागी हुन ओरिडो सिमबाट GBL स्पेस कोड टाइप गरी आफ्नो उत्तर 92300 एसएमएस गर्नुहोस्। एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7711 ओर 1-666-7712 or 1-666-7713
or 1-666-7714. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ. एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ. एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र. सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ. विजेतालाई एसआरबिएन परिवारको तर्फबाट धेरै धेरै बधाई. विजेता बन्ने पालो अब तपाईँको. विदेश जाँदा कुन कागजात अनिवार्य बोक्नु पर्दछ? राहदानी, बिमा प्रमाणपत्र, लाल पुर्जा, जन्म दर्ता. एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031. भारतका दर्शकहरूले 53010. कतारका दर्शकले घर बसेरै लखपतिमा सहभागी हुन ओरिडो सिमबाट जिबिएल स्पेस कोड टाइप गरी आफ्नो उत्तर 92300 एसएमएस गर्नुहोस्. एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7721, 1-666-7722 or 1-666-7723 or 1-666-7724. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ. एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ. एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र. सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ. विजेतालाई एसआरबिएन परिवारको तर्फबाट धेरै धेरै बधाई. विजेता बन्ने पालो अब तपाईँको. को बन्छ करोडपति टेलिभिजन कार्यक्रम नेपालमा कुन मिडिया हाउसले ल्याएको हो? एसआरबिएन मिडिया, एक्सवाइजी मिडिया, 1-2-3 मिडिया, क ख ग मिडिया. एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् जिबिएल 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031. भारतका दर्शकहरूले 53010. कतारका दर्शकले घर बसेरै लखपतिमा सहभागी हुन ओरिडो सिमबाट जिबिएल स्पेस कोड टाइप गरी आफ्नो उत्तर 92300 एसएमएस गर्नुहोस्. एनटिसी युजर्सले कल गर्नुहोस् 1-666-7731 or 1-666-7732 or 1-666-7733 or 1-666-7734. आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1,00,000 रुपियाँ. एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ. एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र. सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ. विजेतालाई एसआरबिएन परिवारको तर्फबाट धेरै धेरै बधाई. विजेता बन्ने पालो अब तपाईँको.